Hey, what's up, guys? Namaste, everyone. Welcome to my another new vlog. Ma, hope you are doing well. I am doing well. Sunday too. I am going to go out. I am going to have a party. Season start. Boyo, this is Rati. This is Pani Pori Pori. So, San San, ball is ready. Sota. I am going to park the Santa. Get us any. I am going to carry. So, guys, I am going to get my bed. Port of law. You say I am going. Korea di mana aku dia lah kotor semua tu, tapi terakhir pun itu dari panjang biza ini begin jauh. Lalu kita kena berem lagi. Okay, tapi saya mau kamu lagi aku, apa ke video bandar macam tu? Istri power berarti. Itik, oh itik power apa lagi? Nah, udah ikan cepat halnya. Ikan cepat halnya. तो फाइनली गाइस अब चाहिँ यो हाम्रो ओसारी सकिसक्यो अब चाहिँ हामीले यताको यो खेत खन्न पर्ने हुन्छ यो खेतमा त्यो आउँदैन कि केही आउँदैन नभ्याउने कारणले ओ वहाँ सन्छ सानो खेत छ यसलाई चाहिँ हामीले खेत खन्न पर्ने हुन्छ यत्रो बोकिसक्यौँ यार यसलाई चाहिँ यहाँ फिजाउने रे बेसारको लागि मल हुन्छ दादाले काम त गरिराखा अब त मलाई लाग्नु पर्छ हो भिडियोमा बस्छ भने होला है ऊ बात हुनु हेर Salah maksudnya lah. Garut, so gori kanan garut. Dah ni rumah tau kan. Ha ha ha.
गरियो हेरो गाउँघरमा त्यो रमाइलो पानीमा भिजी भिजी बर्खा महिनामा खानुपर्छ रोप्नुपर्छ बजारमा बसी बसी खाने मान्छेलाई के थाहा गाउँमा हुँदा यस्तो पानी भिजेर काम गर्नुभयो अनुभव त्यसैले गाउँ घरमा आइछ है आफ्नो आफ्नो बनाएको खाउ बजारमा क्यामिकल हालेर नखाउ मतलब हो गाई झन् सक्नुहुन्छ हाम्रो चाहिँ अब क्षेत्रमा अब टिक खेतमा टिक्न आइसकेको छ टिटरी भनिरह हल्का हल्का हामी मिलाउनु पर्ने अवस्था हुन्छ ल त्यो मलाई है गाइज अहिले चाहिँ माटो कुचो निकाल्नु चल्दा छ अरे यो के अरे पातहरू घाँसहरू कुछ है भोलि पर्सि धान रोप्यो भने घाँस नपलाओस् भनेर अहिलेदेखि नै कुचाउने प्रयास गर्दै सब सकिसक्यो अब लास्ट दुई गरा छ दुई गरा सक्यो भने चाहिँ ट्रेक्टरले खन्दैछौ यत्रो एक्लै घाँस गर्नु पर्यो जति घाँस कुचेर नि घाँस आइहाल्छ जति हो भन्ने हो आउँछ भैलै भ्याउँछु यो सब हामी मिलाउनु पर्ने हुन्छ एक नास गर्नु पर्ने हुन्छ
हाम्रोतिरै हाते हिँगा यसलाई भन्छन्। अनि यो चाहिँ हामीले यसरी यसलाई पक्रेर अनि यस्तो तानेर यसलाई माटो मिलाउनु पर्ने हुन्छ, टोलाको माटो जस्तो मिलाउनु पर्ने हुन्छ। हजुरकोतिर के भन्छ यसलाई कमेन्ट गरिदिनु होला। त्यही यो अब सकिन सकिन लागेको छ, अब उताको यो मिलाइसकिन्छ। अनि एउटा तल छ दुई तिनवटा गरेर अनि मिल्न सक्छ लगाए छ अहिले। अब एकैचोटि सकिएर नास्ता खानुपर्छ, बाई बाई। अब चाहिँ नास्ता खाने कार्यक्रम हुँदैछ है। अब हाम्रो नास्ता पाकिसक्यो, स्याउ स्याउ भात खाने हो, जस्तो काम गर्नुभएको छ उता मम्मीहरू, ठुल मम्मीहरू उता हुनुहुन्छ। अब चाहिँ नास्ता खाने हो, चोरा लगाएर नास्ता खाने माल त घोडा छ हौ। ल फाइनली गाइस, हाम्रो काम चाहिँ अब सकिसक्यो। अनि अहिले चाहिँ अब आँप झार्ने रे, आँप झारेर रुममा लगाउनु पऱ्यो, हल्का पकाउनु राख्नु पऱ्यो। चट्टो पारामा त आँप त खानु पऱ्यो नि त हो भनेर यो दाउराहरू सब हामीले बोकेको दाउरा लगाइस। अहिले चाहिँ आँप झार्ने कार्यक्रम हुँदैछ हो, देख्नु सक्नुहुन्छ आँप नझार के ल पकर त भिडियो बनायो त ल त हुन्छ त झार्नु त्यो समात्नु पर्छ कि त्यहाँ कुन यति नकै ठुलो रुख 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 ल झार त्वचा छुना गर है केही भएन केही भएन ल गाइस आँप झरिसक्यो ठुल्ठुलो पाके खाने हो ठिकै लाग्यो है। अब चाहिँ आम आँप खाने हो, चोरा त गाउँको होइन के भने गाउँहरूको अब त्यही धोर ठिकै हुन्छ। ल दाजु भाइ बहिनी हो, अहिलेको ब्लग चाहिँ आजको ब्लग चाहिँ अब एन्डिङ गर्न चाहन्छु म। अब नेक्स्ट ब्लगमा भेटौँ है। यस बाई बाई।